नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेसनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा कोरोना भाइरसको संक्रमण दर 6%मा झर्यो। अहिलेसम्म 1,26,00,000 जनाले कम्तीमा एक मात्र खोप लगाए। 3वटा प्रतिवेदन पारित गरेर एमालेको केन्द्रीय कमिटिको बैठक सकियो। घनश्याम भुसालको 3 बुँदे फरक मत। तरकारीको भाउ निरन्तर बढे यो वर्ष धेरै पानी पर्दा उत्पादन कम भएको तरकारी विकास केन्द्रको भनाई। यो वर्ष चाहिँ रेनफल चाहिँ बढी पर्यो, लगाएका तरकारीहरू चाहिँ मर्ने, नर्सरीहरू चाहिँ समयमा राख्न नसकिने, त्यसले अलिकति हाम्रो उत्पादनमा केही न कमी चाहिँ ल्याएको देखिन्छ। भारतमा सबै धार्मिक समूहमा प्रजनन दर घट्यो। बच्चा जन्माउने दर घट्नुमा धर्मभन्दा शिक्षा र आय स्रोतले प्रभाव पारेको निष्कर्ष। र साफ च्याम्पियनसिपको लागि नेपाली टोलीको घोषणा। इपिएल क्रिकेटमा चितवनले विराटनगरलाई हरायो। भैरवा र पोखराले अङ्क बाँडे। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेपालमा कोरोना भाइरसको संक्रमण दर 6%मा झरेको छ। पछिल्लो 24 घण्टामा परीक्षण गरिएका नमुना मध्ये 6.07%मा मात्रै कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 13,736 जनाको नमुना परीक्षण गर्दा 834 जनामा संक्रमण पुष्टि भएको हो। आज थपिएका सहित नेपालमा कोरोना भाइरसको संक्रमण पुष्टि हुनेको संख्या 8,81,939 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1,279 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 7,61,154 जना पुगेको छ। थप 9 जना सहित कोरोना संक्रमणकै कारण अहिलेसम्म 11,096 जनाले ज्यान गुमाएका छन्। अहिले 19,142 जना सक्रिय संक्रमित रहेकोमा 368 जनाको आइसियु र 120 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 1,02,301 मात्रा कोरोना विरुद्धको खोप लगाइएको छ। यो सहित नेपालमा कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाउनेको संख्या 60,36,401 जना र एक मात्रा लगाउनेको संख्या 66,09,233 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पहिलो र पूर्ण मात्रा गरी नेपालमा 1,26,45,634 जनाले खोप लगाएका मन्त्रालयले उल्लेख गरेको छ। यसैबीच खोप लगाएका पर्यटक नेपाल आएर क्वारेन्टिनमा बस्नु नपर्ने र अनअराइभल भिसा खुलाउने सरकारको निर्णयले होटल व्यवसायीहरू खुसी भएका छन्। होटल एसोसिएसन अफ नेपाल हानले विज्ञप्ति निकालेर खोपको मात्रा पूरा गरी आउने विदेशी पर्यटकले अनअराइभल भिसा उपलब्ध गराउने, नाका खोल्ने, क्वारेन्टिन बस्नु नपर्ने जस्ता निर्णयले होटल व्यवसाय उत्साहित भएको उल्लेख गरेको छ। सरकारको निर्णयले पर्यटन सम्भावनाको ढोका खुलेको हानको भनाइ छ। विदेशी पाहुनालाई सेवा दिने होटलका 95% भन्दा धेरै कर्मचारी तथा कामदारहरूले खोप लगाइसकेको भन्दै हानले पर्यटनका लागि एक स्वर गरी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेको छ। नेपालमा अहिले पहिलो वा दोस्रो गरी 40% भन्दा धेरै नेपालीले नागरिकहरूले कोभिड विरुद्धको खोप लगाइसकेको हुँदा अन्तर्राष्ट्रिय जगतमा रेड जोनबाट हटाउन सरकारले पहल गर्नुपर्ने हानको भनाइ छ। सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा आफ्नै सवारी साधनको प्रयोग गर्न नपाउने निर्णय सर्वोच्च अदालतको आदेशले रोकिएको सरकारले स्पष्ट पारेको छ। संसदको विकास तथा प्रविधि समितिको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिवले आफ्नै सवारी साधन प्रयोग गरेर दिइने प्रयोगात्मक परीक्षण गर्ने ठाउँमा यातायात व्यवस्था विभागले ठेक्कामा दिइसकेको र सर्वोच्च अदालतले ठेक्कामा दिए अनुसार नै गर्नु भनेर आदेश दिएकोले तत्काल रोक्न सरकार बाध्य हुनु परेको बताउनुभयो। उहाँले अब ट्रायल परीक्षा पास गरेकै दिन सवारी चालकलाई अस्थायी अनुमति पत्र दिन सकिने पनि जानकारी दिनुभएको छ। यसैबीच प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले वर्षाका कारण क्षति भएका सडकहरूको निर्माण तत्काल सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आजको बैठकले दशैंको अवसरमा हुने आवत जावतलाई ध्यान दिएर बिग्रिएको बाटो तत्काल मर्मतका लागि निर्देशन दिएको समितिकी सभापति कल्याणी कुमारी खड्काले जानकारी दिनुभयो। बैठकले सीट क्षमता अनुसार यात्रु राख्न, स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न, लामो दूरीका गाडीमा भाडा दर देखिने ठाउँमा टाँच्न, अनलाइन प्रणालीबाट टिकट बुकिङको व्यवस्था गर्न र प्रभावकारी अनुगमन गर्न यातायात मन्त्रालयलाई निर्देशन दिएको खड्काले बताउनुभयो। दशैंको लागि गाडीको टिकट भोलिदेखि खुल्दैछ। यसअघिको समाचारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ हुनुपर्नेमा अन्यथा भएकोले सच्याएका छौँ। फेरि पनि खबरकै सिलसिला। सिन्धुपाल्चोक
गएको असारमा सिन्धुपाल्चोकको मेलम्चीमा आएको बाढीले क्षति पुगेको मेलम्ची र हेलम्बु क्षेत्रका कतिपय बासिन्दाले पुरिएका गेगर खोतलेर आफ्नो बास खोजेका छन्। नदीमा पानीको मात्रा घटेपछि बाढीले थुपारेको गेग्रान हटाएर उनीहरू घरमा फर्कन थालेका हुन्। नदीमा आएको लेदो बाढीले पुरेको भए पनि कतिपय घरहरू सग्लै थिए। ती घरमा लेदो हटाउनको साथै मर्मत समेत गरेर बस्न थालेको मेलम्ची नगरपालिकाकी मैया दुलालले बताउनुभयो। उहाँको घर 2 तला पुरिएको थियो। मजदुर र स्काइभेटरले झण्डै 1 महिना लगाएर लेदो पन्छाइ मर्मत गरिरहेको उहाँले बताउनुभयो। बाढीले मेलम्ची नगरपालिकामा 247 घरमा क्षति गरेको मेयर डम्बर बहादुर अर्यालले बताउनुभयो। यस्तै हेलम्बु गाउँपालिकामा 227 घरमा क्षति पुगेको अध्यक्ष निमा ग्याल्जेन शेर्पाले बताउनुभयो। पुरिएको घर सफा गर्ने काम भइरहे पनि बाढीले छिया पारेका मेलम्चीका तटीय बस्ती र अलिक परका गाउँले अझै पनि त्रासमा रहेका छन्। मेलम्चीमा खोलाको सतहभन्दा 30 फिट माथिसम्म बगर भरिएको छ। हेलम्बु र मेलम्चीको विस्तृत अध्ययन गरेर बसोबास गर्न हुने वा नहुने निर्क्युल गर्नुको साथै पीडितहरूलाई बसोबासको व्यवस्था गर्नुपर्ने उनीहरूले माग गरेका छन्। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक 3वटा प्रतिवेदन पारित गरेर सकिएको छ। अस्ति शुक्रबारदेखि सुरु भएको बैठक अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको राजनीतिक प्रस्ताव, महासचिव ईश्वर पोखरेलले प्रस्तुत गर्नुभएको संगठनात्मक प्रस्ताव र उपमहासचिव विष्णु पौडेलले प्रस्तुत गर्नुभएको विधान संशोधन सम्बन्धी प्रस्ताव पारित गरेर आज सकिएको हो। बैठकपछि एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले असोज 15 गते हुने विधान महाधिवेशनमा 5000 को संख्यामा नेता कार्यकर्ता सहभागी हुने बताउनुभयो। बैठकले पारित गरेको राजनीतिक प्रतिवेदनको निष्कर्ष जनताको बहुदलीय जनवादले अगाडि सारेका कार्यभारहरूलाई सम्पन्न गर्दै र क्रान्तिका उपलब्धिलाई अझै संस्थागत गर्दै समाजवादी दिशामा अगाडि बढ्ने आधार तयार गर्ने रहेको प्रचार विभाग प्रमुख भट्टराईले बताउनुभयो। एमाले केन्द्रीय कमिटी बैठकले सरकारले पारित गरेको प्रतिस्थापन विधेयकमा स्रोत नखुलेको सम्पत्तिलाई खुल्ला गर्ने नीति लिएको भन्दै त्यसको विरोध गरेको छ। यसैबीच बैठकमा नेकपा एमालेका उपमहासचिव घनश्याम भूषालले 3वटा फरक मत दर्ता गराउनु भएको छ। कम्युनिस्ट आन्दोलनमा देखिएका समस्यामा एमालेको कमजोरी स्पष्ट रूपमा भन्नुपर्ने, समाजवादमा जाने ठोस कार्यक्रम ल्याउनु पर्ने र जनताको बहुदलीय जनवादलाई परिभाषित गर्नुपर्ने मत राखेको भूषालले बताउनुभयो। अहिले कम्युनिस्ट आन्दोलनले जुन धक्का खाएको छ, यो धक्का सानोतिनो छैन। यसमा हाम्रै पनि के कमी भएका हुन्, त्यसबारेमा पनि हामी नलुकाइकन दुनियाँको सामने भन्न सक्नुपर्छ। एउटा क्रान्तिकारी पार्टीले भन्ने एउटा मुख्य कुरा मैले राखेको। दोस्रो कुरा, हामी जान्ने चाहिँ समाजवादतिरको गन्तव्यमा हो, त्यसको तयारी गर्ने हाम्रो एउटा ठोस कार्यक्रम हुनुपर्छ भन्ने मेरो एउटा रिजर्भेसन थियो। तेस्रो, हामीले जनताको बहुदलीय जनवादको यत्रो कुरा गरेका छौँ, तर त्यो के हो भन्ने कुरै नभनेर पनि जान सकिन्छ। यसर्थ यो पनि हामीले यसलाई परिपूर्ण गराउँ भन्ने मेरो कुरा हो। बैठकमा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरू अझै पनि सम्हालिएर अघि बढ्न सक्ने बताउनु भएको छ। उहाँले एमाले नेतृत्वको सरकारले गरेका राम्रा काम देखाएर भोट माग्न सक्ने भन्दै आफूहरू कमजोर नरहेको बताउनुभयो। फेरि पनि हामी सम्हालिएर अगाडि बढ्न सक्छौँ। त्यो हाम्रो विचारको हिसाबले सक्छौँ, सङ्गठनको हिसाबले सक्छौँ, हाम्रा विगतका कामहरूको हिसाबले सक्छौँ। हामीले जनतामा भन्ने कुरा कसरी भोट माग्न जाने होला भन्ने स्थिति छैन। हामीले के गरेका छौँ र भन्ने स्थिति छैन, हामीले गरेका छौँ। यसैबीच नेपाली काङ्ग्रेसले 14औं महाधिवेशनको लागि थप 5 जिल्लाका क्रियाशील सदस्यको अन्तिम नामावली सूची सार्वजनिक गरेको छ। महोत्तरी, सिराहा, बाँके, सुर्खेत र डोल्पाको क्रियाशील सदस्यताको अन्तिम नामावली सार्वजनिक गरिएको पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। बाँकी 8 जिल्लाको क्रियाशील सदस्यको नामावली ढिलोमा भोलिसम्म सार्वजनिक गरिने उहाँको भनाइ छ। झण्डै 9 लाख जना रहेका क्रियाशील सदस्य पार्टीको वाडा अधिवेशनका मतदाता हुन्। काङ्ग्रेसले 64 जिल्लामा वाडा अधिवेशन सम्पन्न गरेको छ भने वाडा अधिवेशन भएका मध्ये 55 जिल्लामा गाउँ नगर अधिवेशन गरिरहेको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले नेपालमा कोरोना भाइरसको संक्रमण दर 6% झर्यो। अहिलेसम्म 1,26,00,000 जनाले कम्तीमा 1 मात्रा खोप लगाए। 3वटा प्रतिवेदन पारित गरेर एमालेको केन्द्रीय कमिटिको बैठक सकियो लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। चालु आर्थिक वर्षको पहिलो 2 महिनामै 26 अर्ब रुपियाँ भन्दा धेरैको खाद्यान्न, तरकारी र फलफूल नेपाल आयात भएको छ। भन्सार विभागका
अनुसार साउन र भदौमा 8 अर्ब 36 करोड 39 लाख रुपियाँको तरकारी विभिन्न देशबाट नेपाल भित्रिएको छ। यस्तै 5 अर्ब 30 करोड रुपियाँको फलफुल आयात भएको छ। विभागका अनुसार 2 महिनामा 12 अर्ब 92 करोड रुपियाँको खाद्यान्न आयात भएको छ। भारत, चीन, ब्राजिल, स्पेन लगायतका विभिन्न देशबाट धान, चामल, मकै, गहुँ, गेडागुडी लगायतका खाद्यान्न नेपाल भित्रिएको हो। गएको आर्थिक वर्षमा नेपालमा 38 अर्ब रुपियाँको हरियो तरकारी आयात भएको थियो। यस्तै चामल मात्रै 50 अर्ब रुपियाँको भित्रिएको भन्सार विभागको तथ्याङ्क छ। तरकारीको भाउ निरन्तर बढेको बढाइ छ। चाडपर्वको मुखमा तरकारीको समेत भाउ बढ्नुले उपभोक्ता थप मार्कामा परेका छन्। अहिले तरकारीको भाउ बढ्नुमा उत्पादनको कमी मुख्य कारण भनिएको छ। यो बेला तरकारीकै उत्पादन कमी हुनुको मुख्य कारण के हो भनेर साथी मदन पौड्यालले तरकारी बाली विकास केन्द्रका प्रमुख एवं वरिष्ठ बागवानी विकास अधिकृत दिनेश प्रसाद सापकोटालाई सोध्नु भएको छ। जुन बेला तपाईँले कुरा उठाइरहनु भएको छ, जुन इस्युहरू अहिले उठिरहेको छ, यो सिजन पनि अब त्यस्तै हो। अलिकति लिन सिजन हो यो। हाम्रो अगाडि अब चाडबाडहरू आउन लागिरहेका छन् र अहिले मौसमको पनि अलिकति प्रतिकूलता हुने बेला हो। यो वर्ष चाहिँ रेनफल चाहिँ बढी पर्यो है। यो रेनफलले गर्दाखेरि तराईका कतिपय भूभागहरू डुबानमा परे। तराईबाट उत्पादन हुने तरकारीहरू चाहिँ ठुलो लस भयो। पहाडमा पनि धेरै ठाउँहरूमा लगाएका तरकारीहरू चाहिँ मर्ने उगार्ने नर्सरीहरू चाहिँ समयमा राख्न नसकिने, त्यसले अलिकति हाम्रो उत्पादनमा केही न कमी चाहिँ ल्याएको देखिन्छ। हो, तपाईँले सुरुमै जोड्नुभयो यसपालि चाहिँ मौसमको असर भनेर। मौसमकै असर हो भने अबको चाहिँ अहिले जसले चाहिँ उत्पादन गर्दै हुनुहुन्छ अथवा लिँदै हुनुहुन्छ उहाँहरूले चाहिँ के कस्ता कुरामा ध्यान दिनुपर्नेछ त? अब कतिपय चिजहरू हाम्रो कन्ट्रोल बियोन्ड हाम्रो के अरे आवर कन्ट्रोल है। हाम्रो कन्ट्रोलभन्दा बाहिरका चिजहरू हुन्छ, काबुभन्दा बाहिरको परिस्थितिहरू हुन्छन्। नेचुरल क्यालामिटीहरू, फ्लडहरू, ओभर रेनफलहरू, असिना, यी कुराहरू चाहिँ अब हामीले प्रकृतिमाथि पूर्ण रूपमा नियन्त्रण गर्ने सम्भावना कम हुन्छ होइन। हाम्रो प्रविधि, हाम्रो क्षमता, हाम्रो लगानीको हिसाबले हामीले अहिले रातारात त्यसमा कन्ट्रोलमा गर्ने सक्दैनौँ। तर पनि हामीले के छ भन्दाखेरि बजारमा अलिकति पानी सहन सक्ने, अलिकति स्ट्रेस सहन सक्ने यस्ता जातहरू, हाइब्रिड जातहरू पनि हाम्रो एभाइलेबिलिटी छ। अलिकति हामीले किसानहरूले देखेर गर्ने भन्दा पनि बुझेर, अलिकति प्राविधिकको सल्लाह लिएर, अलिकति व्यावसायिक परिस्थिति बुझेर होइन, कुन जातहरू आफ्नो एरियामा जो सफल छ अलिकति हामीले प्राविधिक कन्सल्टेसन गरेर लगाउन सक्यौँ भने केही न केही क्षति मिनिमाइज गर्न सक्छौँ। अब अलिकति पानी स्ट्रेस बढी भयो भने र किराहरू बढ्छन्, त्यसका साइड इफेक्टहरू हुन्छन् होइन। डाइरेक्ट एफेक्ट गर्ने भन्दा पनि यसमा एसोसिएट भएर चाहिँ अरू प्रब्लमहरू आउँछन्। कतिपय आफै डाइरेक्ट पनि क्षति हुन्छ, कतिपय चिजहरू चाहिँ हामीले त्योसँग स्ट्रेस कन्डिसनसँग जोडिएर चाहिँ हाम्रो रोगकिराहरूको प्रकोप बढ्ने हुन्छ। त्यसलाई बेलैमा चाहिँ हामीले अलिकति प्राविधिक सल्लाह लिएर रोगकिराको चाहिँ पनि नियन्त्रण गर्न सक्यौँ भने त्यो पाटोबाट हुने क्षतिहरूलाई पनि नियन्त्रण गर्न सक्छौँ। अहिले के गर्न सकिन्छ त? जसले चाहिँ तरकारी उत्पादन गरिरहनु भएको छ, जुन बजार आइपुगेको छैन तर पठाउने तयारीमा हुनुहुन्छ, उहाँहरूले पनि जोगाउने तर्फ चाहिँ ध्यान दिनुपर्ने हो भने कस्ता कस्ता कुरामा ध्यान दिन सकिन्छ? अब वास्तवमा यस्तो छ, अब बिस्तारै यसो हेर्दाखेरि मौसम हेर्दा र गर्दाखेरि अब पानी बिस्तारै कम हुँदै गएको अवस्था छ होइन। अबको सिजनल तरकारीहरू अब हामी चाहिँ विन्टर क्रप्सहरू लगाउँछौँ होइन। विशेष गरी मध्य पहाडी उहरूमा चाहिँ अब हामीले काउली, बन्दा लगायतका चाहिँ विन्टर क्रप्सहरू चाहिँ हामीले अब लगाउँछौँ होइन। अबको तयारी चाहिँ हामीले अलिक म्यासिभ रूपमा गऱ्यौँ भने किसान दाजुभाइहरूले नै उत्पादन गरेका चिजले हाम्रो यत्रो सहरको जनसङ्ख्यालाई खुवाउने हो होइन। त्यो तयारी चाहिँ गर्नु पर्यो। कहिलेकाहीँ किसानहरूले भाउ नपाउने, सस्तोमा फाल्नुपर्ने हुन्छ, कहिलेकाहीँ एकदमै महँगो हुन्छ होइन। इराटिक खालको चाहिँ अवस्था छ। सिजन अनुसारको चाहिँ मेजर तरकारी उहरूमा चाहिँ फोकस भयो भने अलिकति नाफा पनि लिन सक्छौँ होइन। बजारको डिमान्डलाई पनि गर्न सक्छौँ। उहाँ हुनुहुन्थ्यो तरकारी बाली विकास केन्द्रका प्रमुख एवं वरिष्ठ बागवानी विकास अधिकृत दिनेश प्रसाद सापकोटा। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। हप्ताको पहिलो दिन शेयर बजार घटेर राताम्य भएको छ। नेप्से आज 61.27 अङ्कले घटेर 2758.48 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर ओह्रालो लागेको छ। समग्र बजार घटे पनि मनोकामना स्मार्ट लघुवित्त कम्पनीको शेयर 10%ले बढेको छ। आज 1,44,94,000 किता शेयर
अर्ब 50 करोड रुपियाँमा कारोबार भएका छन्। दार्चुलाबाट यो वर्ष अहिलेसम्म 379 किलो यार्सा गुम्बा निकासी भएको छ। अफिन नाप्पा संरक्षण क्षेत्र कार्यालय दार्चुलाका अनुसार व्यापारीले छुट पूर्जी बनाएर यार्सा गुम्बा काठमाडौँ निकासी गरेका हुन्। प्रति किलो 30,000 रुपियाँका दरले राजस्व उठाउने कार्यालयले यो वर्ष 800 किलोभन्दा बढी यार्सा गुम्बाको निकासी अनुमति दिने लक्ष्य राखेको छ। धनुषामा दुर्घटनामा परि मोटरसाइकल चालकको ज्यान गएपछि स्थानीय बासिन्दाले टिप्पर जलाइदिएका छन्। जनकपुरको पिडाडी चोकमा ना 7 ख 4748 नम्बरको टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा चालक भारतीय नागरिक आनन्द किशोर दासको ज्यान गएपछि स्थानीय बासिन्दाले टिप्परमा आगजनी गरेका जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। सिराहाको गोलबजार नगरपालिका वडा नम्बर 3 मा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा सप्तरीको कञ्चनरूप नगरपालिका 7 का अभिषेक कटुवाल र अच्युत लुइटेलको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। रौतहटको बागमती नदीमा डुबेर एकजनाको ज्यान गएको छ भने 5 जना बेपत्ता भएका छन्। राजदेवी नगरपालिका 9 ब्रह्मपुरी टोल नजिकै बागमती नदीमा माछा मार्ने क्रममा 11 वर्षका अजित महराको ज्यान गएको हो भने 10 वर्षका छोटा पिन्टु पासवान बेपत्ता भएका छन्। दैलेखको गुराँस गाउँपालिका 5 भैरी खोलामा गएको भदौमा युवती अस्मिता बोगटीको हत्या गरेको आरोपमा प्रहरीले 21 वर्षीय गणेश विकलाई पक्राउ गरेको छ। अस्मितालाई गणेशले भदौ 14 गते राति 10 बजेतिर हत्या गरी भैरी खोलामा फालेको परिवारको आरोपपछि उनलाई पक्राउ गरेर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। यसअघि रौतहटको खबरमा नदीमा एकजना बेपत्ता भएका हुनुपर्नेमा अन्यथा भएकोले सच्याएको छ। बङ्गालको खाडीमा अहिले गुलाब नामक चक्रवातको प्रभाव नेपालमा नपर्ने भएको छ। यो चक्रवातको प्रभाव अहिले भारतको ओडिसा र मध्य प्रदेशमा देखिएकोले त्यहाँ ठूलो पानी परिरहेको छ। तर मध्य प्रदेश र ओडिसा नेपालबाट टाढा पर्ने भएकोले यसको प्रभाव नेपालमा पर्ने सम्भावना नभएको मौसमविद प्रतिभा मानन्दरले जानकारी दिनुभयो। तर भारतमै बनेको न्यूनचापीय रेखाको प्रभावका कारण देशका धेरैजसो ठाउँमा सामान्यदेखि मध्यम खालको पानी पर्ने सम्भावना रहेको उहाँको भनाइ छ। मेरो पनि भन्नु छ। 2 महिनामै 13 अर्ब 66 करोड रुपैयाँको तरकारी र फलफूल नेपाल भित्रिएको खबरमा दीपक बस्नेत भन्नुहुन्छ, नेपाली तरकारी फलफूललाई रोकेर बारीमै सडाउन बाध्य पार्ने अनि भारतीय तरकारी र फलफूललाई खुलमखुल्ला भित्र दिएको नतिजा हो भनेर बुझ्दा फरक नपर्ला। श्यामकुमार घलेको प्रतिक्रिया पनि दीपक बस्नेतको जस्तै छ। उहाँ लेख्नुहुन्छ, नेपालको फलफूल खोलामा विदेशको फलफूल झुलामा भएपछि यस्तै हो। मरासिनी सुमन हमाल आफूले भोगेको अनुभव सुनाउँदै लेख्नुहुन्छ, मैले पनि 1 बिघा जमिनमा तरकारी खेती गर्छु। हाम्रो उत्पादनलाई कसैले महत्त्व दिँदैनन्, जोतेर फाल्नुपर्छ। दुःखको कुरा तरकारी बजारमा भारतीय तरकारीको बोलवाला छ। काठमाडौँमा तरकारीको भाउ बढेको खबरमा रोशन राई लेख्नुहुन्छ, इलाममा तरकारी नबिकेर हैरान छ। काठमाडौँमा तरकारीको भाउले आकाश छोएको छ। पसिना नबगाई खान पल्किएका बिचौलियाका कारण नै यस्तो भएको हुनुपर्छ। अनि नयाँ भाडा दर कार्यान्वयन भएको विषयमा राजन पौडेल असन्तुष्टि व्यक्त गर्दै लेख्नुहुन्छ, खाद्यान्नको भाउ बढेर हैरान भएको बेला पेट्रोलियम पदार्थको पनि भाउ बढ्यो अनि गाडी भाडा पनि बढ्यो। यस्तै तरिकाले भाउ बढ्दै जाने हो भने गरिब नागरिकले कसरी गुजारा गर्लान्? विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब विदेशको खबर। भारतमा सबै धार्मिक समूहको प्रजनन दर घटेको पाइएको छ। कतिपय धार्मिक समूहमा परिवार नियोजन नगर्ने, बच्चालाई ईश्वरको वरदान मान्ने लगायतका विश्वास रहने बताइरहेका बेला सबै धार्मिक समूहमा प्रजनन दर घटेको पाइएको बीबीसीले जनाएको छ। प्यू रिसर्च सेन्टरले गरेको अध्ययन अनुसार भारतमा सन् 2015 मा मुस्लिम महिलाको प्रजनन दर 2.6 र हिन्दूको 2.1 रहेको छ। यसअघि सन् 1994 मा मुस्लिमको जन्मदर 4.4 र हिन्दूको 3.3 थियो। विवरण अनुसार पछिल्लो 2 दशकमा दुवै धार्मिक समूहमा जन्मदर घटेको देखिएको छ। अहिले भारतको फरक धार्मिक समूहमा बच्चा जन्माउने दर र बच्चा जन्माउने उमेरको अन्तर निकै कम देखिएको प्यू रिसर्च सेन्टरकी एक वरिष्ठ अनुसन्धानकर्ता स्टेफनी क्रेमरले बताउनु भएको खबरमा उल्लेख छ। भारतमा अहिले बच्चा जन्माउने कुरामा धार्मिक आस्थाभन्दा महिलाको शिक्षाको स्तर र आय स्रोतले धेरै प्रभाव पारेको पाइएको छ। शिक्षित र राम्रो आय भएको परिवारका महिलाहरू ढिला र कम बच्चा जन्माउने गरेको पाइएको प्रतिवेदनमा उल्लेख छ। भारतमा झण्डै 80% हिन्दू र 14% मुस्लिम तथा बाँकी अरू धर्मका मानिस बस्छन्। अब केही खेल खबर। आउँदो शुक्रबारदेखि सुरु हुने साफ च्याम्पियनसिपको लागि नेपाली
फुटबल टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले किरण चेम्जोङको कप्तानीमा 23 सदस्यीय टोली घोषणा गरेका हुन्। कतारमा भइरहेको प्रशिक्षणपछि अल मुताइरीले विकेश कुथु र राजन गुरुङलाई टिमबाट बाहिर राखेका छन्। नेपाली टोलीको रक्षकमा किरण लिम्बू, दीप कार्की र विशाल श्रेष्ठ रहेका छन्। यस्तै खेलाडीहरूमा दिनेश राजवंशी, सुरज ठकुली, अनन्त तामाङ, गौतम श्रेष्ठ, सुमन अर्याल, नितिन थापा, विशाल राई, सुनिल बल, आशिष लामा, पूजन उपरकोटी, सुमन लामा, तेज तामाङ, अञ्जन विष्ट र सुजल श्रेष्ठ रहेका छन्। यस्तै सन्तोष तामाङ, नवयुग श्रेष्ठ, आयुष घलान, मनिष डागी, कमल थापा र रोहित चन्द पनि टिममा रहेका छन्। नेपालले साफ च्याम्पियनसिप अन्तर्गत पहिलो खेल आउँदो शुक्रबार आयोजक मालदिप्ससँग खेलेर प्रतियोगिताको सुरुवात गर्नेछ। यसैबीच नेपाली राष्ट्रिय फुटबल टोलीले आज ओमानसँग मैत्रीपूर्ण फुटबल खेल्दैछ। खेल राति 9:15 बजे कतारको राजधानी दोहामा सुरु हुँदैछ। साफ च्याम्पियनसिपको तयारीको लागि नेपालले ओमानसँग मैत्रीपूर्ण फुटबल खेल्न लागेको हो। 6औं संस्करणको एनभिए क्लब भलिबल च्याम्पियनसिपमा नेपाल प्रहरी, त्रिभुवन आर्मी, एपीएफ र गलकोट स्पोर्ट्स क्लबले विजय सुरुवात गरेका छन्। राखेपको कबर्ड हल त्रिपुरेश्वरमा भएका खेलमा नेपाल पुलिस क्लबले दावाली मिलन क्लबलाई 3-0 को सोझो सेटमा हरायो। यस्तै त्रिभुवन आर्मीले पनि कर्णाली प्रदेशलाई 3-0 को सेटमा पराजित गर्यो। अर्को खेलमा एपीएफले ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-1 र गलकोट स्पोर्ट्स क्लबले बागमती प्रदेशलाई 3-0 को सोझो सेटमा हराएको छ। प्रतियोगितामा पुरुषतर्फ 12 टिम र महिलातर्फ 6 टिमको सहभागिता रहेको छ। महिलातर्फको खेल पर्सि मंगलबारदेखि सुरु हुनेछ। च्याम्पियनसिपको विजेताले 4 लाख, उपविजेताले 2 लाख र तेस्रो हुनेले 1 लाख रुपियाँ पुरस्कार पाउनेछन्। एभरेस्ट प्रिमियर लिग ईपीएल क्रिकेट खेल्न काठमाडौँ आएका पाकिस्तानी क्रिकेट स्टार शाहिद अफ्रिदीले माउन्टेन फ्लाइट मार्फत नेपालको हिम श्रृङ्खला अवलोकन गरेका छन्। एटी एयरलाइन्सको जहाज मार्फत अफ्रिदीले आज बिहान माउन्टेन फ्लाइट गरेका हुन्। सुन्दर शान्त हिमाली देश नेपालमा आएर पहिलो पटक माउन्टेन फ्लाइट गर्न पाउँदा आफूलाई खुसी लागेको र दृश्य अवलोकनले रोमाञ्चित बनाएको अफ्रिदीले प्रतिक्रिया दिएका छन्। एभरेस्ट प्रिमियर लिग ईपीएल क्रिकेटमा आज भएका खेलमा चितवन टाइगर्सले विराटनगर वारियर्सलाई हराएको छ भने भैरवा ग्ल्याडिएटर्स र पोखरा राइनोजले अङ्क बाँडेका छन्। आजको पहिलो खेलमा चितवनले विराटनगरलाई 2 विकेटले हरायो। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा विराटनगरले दिएको 152 रनको लक्ष्य चितवनले 8 विकेट गुमाएर अन्तिम बलमा भेट्टायो। चितवनको जितमा राजेश पुलामीले नट आउट 43 रन बनाए। विराटनगरका करण केसी र सिकन्दर राजाले 2-2 तथा प्रतीश जीसी र अनिल खरेलले 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको विराटनगरले जिम्बाब्वेका खेलाडी सिकन्दर राजाको 67 रन मद्दतमा 151 रन बनाएको थियो। आजको दोस्रो खेलमा भैरवा ग्ल्याडिएटर्स र पोखरा राइनोजले अङ्क बाँडेका छन्। टस जितेर पहिले ब्याटिङ थालेको पोखराले 10 ओभर 1 बलमा 7 विकेट गुमाएर 65 रन बनाउँदा पानी परेपछि खेल रोकिएको थियो। पानी नरोकिएपछि दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। र इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा चेन्नई सुपर किङ्सले कोलकाता नाइट राइडर्सलाई 2 विकेटले हराएको छ। युएईको आबुधाबीमा कोलकाताले दिएको 172 रनको लक्ष्य चेन्नईले 8 विकेट गुमाएर अन्तिम बलमा भेटायो। जितसँगै चेन्नई दिल्ली क्यापिटल्सलाई पछि पार्दै 16 अङ्कसहित शीर्ष स्थानमा पुगेको छ। आइपीएल क्रिकेटमा अहिले रोयल च्यालेन्जर्स बेङ्गलोर र मुम्बई इन्डियन्स खेलिरहेका छन्। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको बेङ्गलोरले राम्रो प्रदर्शन गरिरहेको छ। बेङ्गलोरले ताजा अवस्थामा 8 ओभर 5 बलको खेल सकिँदा 2 विकेट गुमाएर 75 रन बनाएको छ। बेङ्गलोरका विराट कोहली 38 रनमा नट आउट रहेका छन्। प्लेअफमा पुग्न आज मुम्बई र बेङ्गलोर दुवै टिमलाई जित्नुपर्ने दबाव रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। नेपालमा कोरोना भाइरसको संक्रमण दर 6% झर्यो। अहिलेसम्म 1,26 लाख जनाले कम्तीमा 1 मात्र खोप लगाए। 3वटा प्रतिवेदन पारित गरेर एमालेको केन्द्रीय कमिटिको बैठक सकियो। घनश्याम भूषालको 3 बुँदे फरक मत। तरकारीको भाउ निरन्तर बढे यो वर्ष धेरै पानी पर्दा उत्पादन कम भएको तरकारी विकास केन्द्रको भनाई। भारतमा सबै धार्मिक समूहमा प्रजनन दर घट्यो। बच्चा जन्माउने दर घट्नुमा धर्मभन्दा शिक्षा र आय स्रोतले प्रभाव पारेको निष्कर्ष। र साफ च्याम्पियनसिपको लागि नेपाली टोलीको घोषणा। ईपीएल क्रिकेटमा चितवनले विराटनगरलाई हरायो। भैरवा र पोखराले अङ्क बाँडे। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।